क्रिकेट क्रिकेट ब्याट र बलले खेल्ने सामूहिक खेल हो यो हाल संसारकै सबभन्दा रुचाइएको खेल हो यो खेल वर्तमान समयमा मुख्यत पाँच दिनको टेस्ट क्रिकेट एक दिनको एक दिवसीय अन्तर्राष्ट्रिय वनडे क्रिकेट र छोटो समयको बिस ओभरको क्रिकेट ट्वेन्टी अन्तर्राष्ट्रिय गरी तीन प्रकारको रहेको छ यसको मुख्य नियन्त्रक संस्था अन्तर्राष्ट्रिय क्रिकेट परिषद हो यो खेल खुला मैदानमा रहेको पिचमा खेलिन्छ क्रिकेट इङ्गलो स्याक्सन कला मानिने पाँचौँ शताब्दीदेखि नै बेलायतबाट सुरु भएको मानिन्छ सडकमा केटाकेटीले भकुण्डोलाई लोरोले हानेर खेल्ने खेलबाट सुरु भएको क्रिकेटले सत्रौँ शताब्दीमा आएर मात्र युवा जनताको ध्यान खिचेको हो इतिहास अनुसार भेडा चराउने क्षेत्रमा भेडाको उनको भकुण्डो फाल्ने र अर्काले समात्ने खेलबाट सुरु भएको क्रिकेटमा पछि विकेटको प्रवेश भयो र त्यसपछि स्टम्पमा बलले लाग्नबाट जोगाउन ब्याट्सम्यानले लट्ठीले छेक्ने प्रयाससँगै क्रिकेटले अहिलेको स्वरूप पाएको हो क्रिकेट शब्द डच शब्द क्रियाबाट आएको विश्वास जसको अर्थ लठी हुन्छ क्रिकेट खेलमा ब्याट र विकेटको रूपमा लठ्ठीका रूपमै प्रयोग गरिने भएकोले यसको नाम जुरेको हुनसक्छ औपचारिक खेलको सुरुवात क्रिकेटको सुरुवात पाँचौँ शताब्दीतिर भएको मानिए पनि औपचारिक रूपमा सन् सोह्र सय छ्यालिसमा पहिलो क्रिकेट खेल भएको प्रमाण पाइन्छ जुन बेलायतको केटमा भएको थियो सातौँ शताब्दीको अन्त्यतिर केही पदारीले चर्चमा नगएर क्रिकेट खेलेकोले जरिवानातिरैको इतिहास छ सन् सत्र सय छमा बेलायतका विलियम गोलड क्रिकेट खेलको नियमको बारेमा पुस्तक प्रकाशन गरे त्यति बेला विकेटमा दुईवटा लठी हुन्थे भने चार बलको एक ओभर हुन्थ्यो सन् सत्र सय चौवालिसमा प्रकाशित क्रिकेटको दोस्रो नियम दुईजना एम्पायर हुने व्यवस्था गर्यो सन् सत्र सय साठीमा इङ्ल्यान्डमा स्थापना भएको ह्याम्ब लेन्डन क्लब पहिलो क्रिकेट क्लब हो त्यसपछि सन् सत्र सय सतासीमा अर्को क्लब म्या रिलेबन स्थापना भयो सुरुमा बलरले बललाई जमिनबाट गुडाएर विकेटतिर फ्याँक्नु पर्थ्यो तर सन् सत्र सय सत्तरीको दशकपछि बललाई हावामा फ्याँक्ने चलन सुरु भयो जसबाट आधुनिक क्रिकेटको सुरुवात भयो सन् सत्र सय चौहत्तरमा एलबिडब्ल्युको नियम आयो र दुई विकेटको सट्टा तेस्रो विकेट, विकेट पनि राख्न थाल्यो सन् सत्र सय असीमा तिन दिवसीय खेलको सुरुवात भयो पहिलो पटक छ बलको एक ओभर बनाइयो सन् अठार सय सत्तरीमा क्रिकेटमा चौका चुपका र छक्काको व्यवस्था भयो क्रिकेटमा ब्याटले बललाई हिर्काउँदा बल जमिनबाट बान्डरी क्रस गर्यो भने चौका र ब्याटले बललाई हिर्काउँदा हान्दा माथि हावामा उडेर क्रस गर्यो भने छक्का हुन्छ टेस्ट क्रिकेटको सुरुवात सन् अठार सय सतहत्तरमा भयो जुन इङ्गल्यान्ड र अस्ट्रेलिया अस्ट्रेलियाबिच भएको थियो जसमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई पैँतालिस रनले हराएको थियो सन् दुई हजार सातमा पहिलो ट्वेन्टी क्रिकेट विश्वकप प्रतियोगिता सम्पन्न भयो जसमा भारतले क्रिकेट विश्वकपको उपाधि जित्यो क्रिकेट शब्दावली चौका छक्का इनिङ विकेट बल नो बल वाइड ओभर क्रिच आउट एम्पायर रन आउट ब्याट टेस्ट क्रिकेट स्पिन फास्ट बलर पेभेलियन आइसिसी आदि केही रोचक तथ्यहरू सन् उन्नाइस सय छ्यालिसमा इङ्ल्यान्डमा बार्बोडोन्ड ब्रिटिस गुयाना बीच भएको खेलमा चौध बलको ओभर खेलिएको थियो उक्त ओभरमा कुनै नौ, नौ। बल वा वाइट फालिएको थिएन आठ बलको ओभर राखिएको खेलमा बाँकी छ बल एम्पायरको गिन्तीको कमजोरीका कारण थपिएको थियो आधुनिक क्रिकेटमा तिनवटा विकेट हुन्छन् सन् उन्नाइस सौ त्रिसठीमा इङ्ल्यान्डको लडर्समा खेलिएको खेलमा चारवटा विकेट राखिएको थियो परीक्षणका रूपमा चारवटा विकेट ठड्याएर खेलिएको खेलमा क्रिकेटको चौडाइ नौ इन्चबाट एघार इन्च, इन्च बनाइएको थियो बलरले बल नफाल्दै नन स्ट्याङकिङमा रहेको ब्याट्सम्यान आफ्नो क्रिजबाट दोडिएर आउट हुन्छ जसलाई माकड भनिन्छ भारतका विनोद माकड विवास्पद रहेको टेस्ट खेलमा त्यसै गरी आउट भएका हुनाले त्यसपछि त्यस्तो प्रकारको आउटलाई माकड भनिन्छ सन् उन्नाइस सय छयालिसमा इङ्ल्यान्डमा भएको खेलमा आश्चर्यजनक घटना भयो दुई ओभरको खेल भइसकेपछि फिल्डिङ गइरहेका लेन हटनले खेल रोकेर पिचको लम्बाइ नाप्न आग्रह गरे त्यसपछि खेल रोकेर पिच नाप्दा पिच दुई यार्ड लामो देखियो पिचको लम्बाइ बाइस यार्ड हुनुपर्नेमा चौबिस यार्डको पाइएपछि खेल पुनः सुरुदेखि खेलाइएको थियो टेलिभिजनमा रिप्ले हेरेर थर्ड एम्पायरद्वारा आउट घोषित गरिएका पहिलो खेलाडी भारतका सचिन तेन्दुलकर हुन् दक्षिण अफ्रिका विरुद्ध सन् उन्नाइस सय बयानब्बेमा भएको खेलमा उनलाई दक्षिण अफ्रिकी खेलाडी जोनाटी रोडसले आउट गराएका थिए अर्को दिन तिनै जोनाटी रोडसलाई तेन्दुलकरको अपिलमा थर्ड एम्पायरले आउट घोषित गरे